बर्दियाको मधुवन नगरपालिकामा पाटेबाघको आक्रमणबाट दुईजना महिलाको ज्यान गएको छ। बर्दिया मधुवन नगरपालिका पाँचको चिरौती सामुदायिक वनमा घाँस काट्न गएका बेला बाघे पाटको आक्रमणबाट दुईजना महिलाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। बाघको आक्रमणबाट मधुवन पाँचकी 50 वर्षीय धनसारा गुरुङ र 55 वर्षीय समुद्री बुढा छेत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक डीएसपी हिमकान्त बहादुर बोहराले जानकारी दिनुभयो। नेपाल भारत सीमा नजिक पर्ने खाता जैविक मार्ग आसपासका राष्ट्रिय वन तथा सामुदायिक वन बर्दिया निकुञ्ज आसपासका मध्यवर्ती सामुदायिक वनमा घाँस दाउरा लिन र च्याउ टिप्न गएका बेला पाटे बाघको आक्रमणमा घटना हुने गरेको प्रहरीले जनाएको छ। मृतक दुईजना महिलाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल गुलेरिया लगिएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूलाई सम्मान गर्ने निर्णय गरेको छ। सोमबार सम्पन्न मन्त्री परिषदको बैठकले आगामी वर्ष जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप प्रतियोगिताको क्वालिफायरमा नेपाललाई पुर्याउन सफल भएको भन्दै प्रदेशबाट प्रतिनिधित्व गर्ने 6 जना खेलाडीहरूलाई जनही 1,00,000 रुपैयाँ सहित सम्मान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता चेत नारायण आचार्यले जानकारी दिनुभएको छ। आइसिसी लिग 2 अन्तर्गत भएको प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी नेपाललाई विश्वभर चिनाउँदै प्रदेशको गौरव बढाएको भन्दै राष्ट्रिय क्रिकेट टोलीका कप्तान नवलपरासीका रोहित पौडेल, रूपन्देहीका कुशल भुर्तेल, रूपन्देहीका कुशल मल्ल, रूपन्देहीका मौसम ढकाल, गुल्मीका सोमपाल कामी र प्युठानका प्रतीश जीशीलाई सम्मान गर्ने निर्णय भएको प्रवक्ता आचार्यले जानकारी दिनुभएको छ। यस्तै U19 नेपाली क्रिकेट टोलीलाई विश्वकप पुर्याउन सफल भएका लुम्बिनी प्रदेशका 5 जना खेलाडीहरूलाई पनि जनही 50,000 रुपैयाँ सहित सम्मान गर्ने निर्णय भएको छ। हालै UAEमा सम्पन्न U19 एसिया छनौट प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्दै नेपाललाई विजयी बनाएका U19का कप्तान रूपन्देहीका देव खनाल, रूपन्देहीका दुर्गेश गुप्ता, कपिल वस्तुका आकाश त्रिपाठी, बर्दियाका विशाल विक्रम केसी र रखाँचीका उत्तम थापा मगरलाई 50,000 नगद सहित सम्मान गर्ने निर्णय भएको छ। उपराष्ट्रपति राम सहायक प्रसाद यादवले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहान राष्ट्रपति भवन शीतल निवासमा भएको विशेष कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट यादवले शपथ लिनुभएको हो। गएको 3 गते भएको चुनावबाट उहाँ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। जसपामा नेता राम सहायक प्रसाद यादवले 30,328 मतभार प्राप्त गर्दै चुनाव जित्नु भएको थियो। निर्वाचनमा उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको कार्यकाल 4 गते शनिबार किएको थियो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान बारे विस्तृत अध्ययन पछि आवश्यक निर्णय गरी आउँदो दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं संचार सूचना तथा प्राविधिक मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसअघि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मल आपूर्ति तथा विवरण व्यवस्थापन समितिको रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। यो निर्णयको सर्वत्र विरोध भइरहेको थियो। आजको मन्त्री परिषद बैठकपछि रासायनिक मलको अनुदान र मूल्य समेत यथावत रहने भएको छ। सरकारले बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गरी स्वदेशमै रोजगारीको अवसर उपलब्ध गराउने जनाए पनि गएको फागुन महिनामा मात्रै वैदेशिक रोजगारीमा जानका लागि झण्डै 62,000 जनाले श्रम स्वीकृति लिएका छन्। फागुनमा नयाँ श्रम स्वीकृति, पुनः श्रम स्वीकृति र व्यक्तिगत गरी 61,845 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै 36,994 पहिलो पटक विदेश जान श्रम स्वीकृति लिएका छन्,
पुरुष मध्ये महिलाको संख्या 3425 रहेको छ। फागुनमा सबैभन्दा बढी मलेसियाका लागि 19824ले श्रम स्वीकृति लिएका छन्। कतारका लागि 11303, संयुक्त अरब इमिरेट्सका लागि 9795, साउदी अरेबियाका लागि 9503, कुवेतका लागि 2462, दक्षिण कोरियाका लागि 2227 र रोमानियाका लागि 1077 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेमा अध्यक्ष कामदारको संख्या उल्लेख्य रहेको छ। फागुनमा 13580 अध्यक्ष कामदारले श्रम स्वीकृति लिएका छन्। 42718 अध्यक्ष, 5449 अर्ध अध्यक्ष, 68 व्यावसायिक र 30 उच्च दक्ष श्रमिकले श्रम स्वीकृति लिएको विभागले जनाएको छ। दाङका चार क्याम्पसमा स्वाभियुको नेतृत्व महिलाले प्राप्त गरेका छन्। ती मध्ये दुई क्याम्पसमा पूरै प्यालनमा महिला रहेका छन्। त्रिभुवन विश्वविद्यालय तथा नेपाल संस्कृति विश्वविद्यालय अन्तर्गतका 26 क्याम्पसले स्वाभियु नेतृत्व पाउँदैछन्। ती मध्ये 19 क्याम्पसमा विद्यार्थी संगठनले सहमतिमै नेतृत्व चयन गरेका छन्। बबई गाउँपालिकाको पुरनधारा बहुमुखी क्याम्पस हंसपुरमा स्वाभियु सभापति सँगै पूरै कार्य समिति महिलाले प्राप्त गरेका छन्। नेपाल विद्यार्थी संघीय नेता गोमा स्वाभियु सभापति बन्नु भएको छ। सिद्ध पृथ्वी जनता क्याम्पस दङ्गी शरणमा पनि स्वाभियुको पुरै प्यालनमा महिला निर्वाचित भएका छन्। स्वाभियु सभापतिमा अनेरा स्वाभियु आरती चलाउने निर्वाचित हुनु भएको छ। घोराहीको इस्पान नेशनल कलेजले पनि स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा महिला प्राप्त गरेको छ। जस अनुसार स्वाभियु सभापतिमा अनेरा स्वाभियुकी सीता घरती मगर, तुलसीपुरको नोभेक्स इन्टरनेशनल कलेजको स्वाभियु सभापतिमा अनेरा स्वाभियुकै डिलाशाही सभापतिमा निर्वाचित हुनु भएको छ। स्वाभियु निर्वाचन हुने 26 क्याम्पस मध्ये 18 क्याम्पसमा सर्वसम्मति पदाधिकारी चयन भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत पाएका छन्। सोमबार प्रधानमन्त्रीले आफूलाई प्रतिनिधि सभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 172 सांसदले समर्थन जनाए। 89 सांसदले उक्त प्रस्तावको विपक्षमा मत दिए, एकजनाले मत दिएनन्। मतदानमा 262 सांसदले भाग लिएका थिए। 10 पुसमा नेकपा एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री भएपछि 26 पुसमा विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेससँग गठबन्धन गरेपछि एमाले र रापरपाले समर्थन फिर्ता लिएका थिए। सरकारलाई समर्थन दिएका दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेका कारण प्रधानमन्त्रीले 2.5 महिनाभित्रै दोस्रो पटक विश्वासको मत लिनु परेको हो। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाका सांसद र स्वतन्त्र सांसदहरू प्रभु शाह, अमरेश कुमार सिंह लगायतले विश्वासको मत दिएका छन्। यस्तै नेकपा एमाले, रापरपा र नेपाल मजदुर किसान पार्टीका सांसदले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गरेका छन्। तुलसीपुरमा आइफोन चोरीको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले तुलसीपुर 7 सुस्मिता जीसीपुनको आइफोन चोरेको आरोपमा तुलसीपुर 4 20 वर्षीय दुर्गा बिकालाई पक्राउ गरेको हो। उनले चैत 2 गते राति चार्जमा राखेको आइफोन मोबाइल चोरी गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका पर्वत किसीले जानकारी दिनुभयो। आइफोन चोरी गरेर तुलसीपुर 19 बिजौरीमा बाँसको झ्याङमा लुकाई राखेको अवस्थामा मोबाइल फोन फेला परेको हो। फोन चोरी गर्ने बिकले तुलसीपुरका विभिन्न स्थानबाट टिभी, मोबाइल, नगद लगायतका चोरी गरेको समेत स्वीकारेको प्रहरीले जनाएको छ। पक्राउ परेका बिक विरुद्ध चोरी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रवक्ता केसीले जानकारी दिनुभयो।
सरकारले पाँचजना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले डीआईजीहरू क्रमश बसन्त कुवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल ग्यावली र कृष्ण बज्रचार्यलाई एआईजीमा बढुवा गरेको हो। बढुवाका लागि गृह मन्त्रालयले पाँचै जनाको नाम सिफारिस गरेको थियो। यिनै एआईजी मध्येबाट एकजना यही चैत 12 गते प्रहरी महानिरीक्षक आईजीपी नियुक्त हुनेछन्। शीर्ष वरियतामा रहेकोले आईजीपीमा एआईजी कुवरको सम्भावना बलियो छ। दाङमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। सवारी दुर्घटनामा प्युठानको नौ बहिनी गाउँपालिका वडा नम्बर 6 का 32 वर्षीय राजन केसीको मृत्यु भएको हो। केसीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारको क्रममा आइतबार बेलुका 6:30 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा श्रीमती 26 वर्षीय सन्ध्या केसी र 2 वर्षको छोरा राष्ट्रियता गम्भीर घाइते भएको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिनुभयो। घोराही लमही सडक खण्ड अन्तर्गत घोराही 3 कुइरे पानीमा लमहीतर्फ जाँदै गरेको 03001/0169 नम्बरको मिनी ट्रकले विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 02016/3657 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको हो। दाङमा मोटरसाइकल दुर्घटनामा परि एकजना गम्भीर घाइते भएका छन्। घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुर 6 कृषि विकास बैंक अगाडि भएको दुर्घटनामा परि तुलसीपुर 18 का 25 वर्षीय शीर्षक पुन गम्भीर घाइते हुनु भएको हो। बिजौरीबाट तुलसीपुर आउँदै गरेको RA 7P 6449 नम्बरको मोटरसाइकललाई आइतबार राति 9:30 बजेतिर दुर्घटना भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता पर्वत केसीले जानकारी दिनुभयो। तीव्र गतिमा रहेको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गम्भीर घाइतेको तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि जिल्ला बाहिर रिफर गरिएको छ।